गत वर्ष हामीले लकडाउन आदि प्रभावकारी ढङ्गले गर्यौँ, जसले गर्दाखेरि धेरै फैलिन सकेन। हामीलाई चाहिँ पुनर्स्थापना गरिँदैन भने सडकबाट गर्छौँ, सडकबाट पुनर्स्थापना गर्छौँ, अदालत टेर्दैन भने अदालतलाई देखाइदिन्छौँ भन्ने खालका जुलुसहरू, सभाहरू आदि इत्यादि भए, त्यसले फैलाउन मद्दत गर्यो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। पहिलो त कोभिडकै विषयमा जाउँ। यस्तो बेलामा चुनाव गरिरहनु वाञ्छनीय होइन, तर अहिले तपाईँले हेर्नुभयो भने एउटा राष्ट्रको समय भनेको एक दिन पनि एक क्षण पनि मूल्यवान हुन्छ। राष्ट्रको समय, त्यो राष्ट्रको समय चाहिँ त्यस्तो मूल्यवान समय यस्ता अनावश्यक र अनुचित कुराहरूमा खर्च भइरहेको छ। आज पनि हामी यहाँ जे काममा लाग्न पर्थ्यो यति बेर त्यो त्यसबाट समय निकालेर यहाँ हामी छलफल गर्नु परिरहेको छ पोलिटिक्सको बारेमा, किनभने पोलिटिक्स न अगाडि बढ्न सक्ने न अडिन सक्ने त्यस्तो खालको स्थितिमा छ। हामीले भ्याक्सिन दक्षिण एसियामा भारतभन्दा पछि जो आफै उत्पादक हो ऊभन्दा पछि पहिलो राष्ट्रको रूपमा लगायौँ। त्यसका निम्ति हामीले थप 20 लाख डोजका लागि त्यो एकैचोटि ल्याएर पनि फेरि के हुन्छ भने त्यो समयभित्र लगाउन सकिएन भने त्यो एक्सपायर हुन्छ, फेरि त्यो कामयाब हुँदैन। त्यस कारण हामीले क्रमशः नै ल्याउनु पर्ने हुन्छ। त्यो क्रमशः ल्याउनका लागि हामीले 20 लाख डोज मगायौँ, 20 लाख डोजको पैसा पनि तिर्यौँ। 20 लाख डोजको पैसा तिर्यौँ, 10 लाख डोज आयो, तर 10 लाख डोज बाँकी भयो। यसै बिचमा इन्डियाको अदालतको फैसला पनि हामीलाई थाहा छ, इन्डियालाई नपुगिकन बाहिर नदिनु भन्ने खालको फैसला, जहाँसुकै पनि अभावको एउटा स्थिति। र पहिले इन्डियाले पनि यो सेकेन्ड वेभको यस्तो नसोचिकन पनि कतिपय देशलाई दिने भनेर उसले एउटा एग्रिमेन्ट गरेका थियो, तर त्यो अनुसार पछि उसले दिन सक्ने खालको स्थिति भएन। र त्यस सम्बन्धमा अहिले गम्भीरताका साथ कुराकानी भइरहेको छ र हामी प्रयास गरिरहेका छौँ। र म ठान्छु भारतको अदालतले पनि सीमाभन्दा यता, सीमाभन्दा उता, सीमाले मानवीयतालाई निर्धारण गर्ने, मानवीय जीवनको रक्षाको प्रश्नलाई सीमाले उत्तरदायी वा अनुत्तरदायी बनाउने विषय ठान्दैन र यसलाई नितान्त एउटा राष्ट्र विशेषको समस्याको रूपमा अथवा राष्ट्रले गरेको उपलब्धि, वैज्ञानिक खोज अध्ययन, खास गरेर औषधिजन्य कुराहरूमा मानिसको जीवनसँग सम्बन्धित कुराहरूको उपलब्धि चाहिँ एउटा राष्ट्र विशेषको मात्रै हो, सिँगै मानव जातिको उपलब्धिको रूपमा त्यसलाई मान्न सकिँदैन भन्ने अवश्य पनि भारतको कोर्टले गर्ला जस्तो मलाई लाग्दैन। त्यो कुनै प्रसङ्गवश त्यसरी निर्णय भए तापनि त्यसमा करेक्सन आउला भन्ने म ठान्छु। भारतको सिङ्गो जनसङ्ख्यालाई खोप दिइसकेपछि नेपालमा दिने भन्ने कुरा चाहिँ त्यो त्यसले वास्तवमा के भने त्यो यति असान्दर्भिक जस्तो पनि भइसक्छ, त्यसकारण त्यो निर्णयमा पुनर्विचार होला, हामी प्रयास गरिराखेका छौँ। अरूतिर पनि हामी कुराकानी गरिराखेका छौँ, अमेरिका बेलायत विभिन्न देशहरूसँग पनि कुरा गरिराखेका छौँ, युरोपीय देशहरूसँग जसले यो सेरम चाहिँ लिने गरेका थिए, सहमति गरेका थिए, सम्झौता गरेका थिए या बुकिङ गराएका थिए, त्यो उनीहरूले आफ्नै अन्तैबाट उपलब्ध भएपछि नलिने भए भने त्यस त्यो पनि प्राप्त गर्न सकिने स्थिति छ कि, त्यसमा पनि हामी लागिराखेका छौँ। र तपाईँले भने जस्तै उत्तरी छिमेकी चिनको पनि खोप चाहिँ प्रभावकारी छ र त्यहाँबाट हामीले 8 लाख अनुदान पहिले प्राप्त गरेका छौँ र अरू थप लिने प्रयास हामी गम्भीरताका साथ गरिरहेका छौँ र उच्च स्तरमा पनि कुराकानीहरू भइरहेका छन् र हुनेवाला पनि छन्। त्यसो भएर यस सम्बन्धी पनि हाम्रो प्रयास चाहिँ जारी छ। अब जहाँसम्म कोभिडका बेलाको कुरा छ, यो एउटा जात्रा जस्तो कुरा होइन। मतदाताहरू आएर डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर भोट दिएर जान सक्छन्, यद्यपि यो परिस्थिति अनुकूल त होइन, तर
यस्तै बेलामा जस्तो अमेरिकाको निर्वाचन निर्धारित समयमा हुने गर्छ यस्तै बेलामा चाहिँ नि भयो जति बेर महामारी एकदमै क्लाइमेक्समा थियो त्यति बेरै अमेरिकामा निर्वाचन भयो त्यसर्थ कहिले कहिले महामारीका बेला जापानदेखि लिएर ती भारतका विभिन्न प्रान्तहरूमा पश्चिम बङ्गाल जस्तो त्यत्रो पपुलेसन अथवा अरू ठाउँहरूका एकदमै पपुलेटेड ठाउँहरूमा भारत त पपुलेटेड छ हामीलाई थाहा छ त्यस्ता ठाउँमा पनि इलेक्सनहरू भएका छन् किनभने इलेक्सन भनेको चाहिँ स्वेच्छाले मात्रै गर्ने कुरा हुँदैन इलेक्सन खास स्थितिमा अब कुनै स्थितिमा रोकियो भने बेग्लै कुरा नत्र सामान्यतया इलेक्सन जुन परिस्थितिले इलेक्सन निम्त्याउँछ त्यसलाई रोक्नु हुँदैन यदि मैले भनेको समयमा इलेक्सन भएको भए डिस्टेन्स मेन्टेन गरेर गर्न सकिन्थ्यो जसरी अरू देशहरूले गरेका छन् त्यसरी गर्न सकिन्थ्यो होला अब त्यो भएन त्यो नभएपछि त्यो आफ्नो ठाउँमा छ तर यसको अर्थ के भनेदेखि यसै बेला गर्नुपर्छ होइन तर अब फागुनमा त हामीले स्थानीय तहको निर्वाचन त गर्नै पर्नेछ र म के विश्वास गर्छु भने हामी अब भ्याक्सिन पनि छिटै ल्याउँदैछौँ र यसको जस्तो हामीसँग अक्सिजनको कमी थियो सिलिन्डरको कमी थियो ती कुराहरूलाई हामीले अब पुरा गरेका छौँ लगभग पुरा गरेको स्थितिमा पुगेका छौँ त्यसर्थ अब भ्याक्सिन बाहेक अरू खालका इक्विपमेन्ट भेन्टिलेटरका कुरा भए अक्सिजनका कुरा भए सिलिन्डरका कुरा भए यी कुराहरूमा हामी कहाँ कमी रहँदैन अब त्यसो भएपछि हामी यसलाई अरू अरू खालका औषधिहरू रेमडेसिभिर भनौँ या अरू खालका औषधिहरूको पनि अभाव नरहने खालको परिबन्ध हामीले त्यो मिलाएका छौँ जहाँसम्म समन्वय भएन भन्ने कुरा यस्तो भएन उस्तो भएन भन्ने कुरा छ यो चाहिँ सामान्य अवस्थाको कुरा होइन यो महामारी हो अमेरिकामा कतिको म्यानेज भएको थियो ब्राजिलमा कतिको म्यानेज भएको थियो इटालीमा कतिको म्यानेज भएको थियो बेलायतमा कतिको म्यानेज भएको थियो महामारी भनेको क्षमताभन्दा बाहिरको स्थितिमा पुर्याउने गरी महामारी भनेको स्वास्थ्यसँग सम्बन्धित प्राय र यो स्वास्थ्यसँग सम्बन्धित विषय स्वास्थ्यको सामान्य स्वास्थ्य क्षमता जुन हुन्छ त्यसलाई अलिक डिसअर्डर गर्छ किनभने यो क्षमताभन्दा बढी भएपछि नै त्यसलाई महामारी भनिन्छ क्षमताभित्रको कुरोलाई महामारी भनिँदैन त्यस कारण क्षमताभित्र छ भने त त्यो त सामान्य अवस्था भइगयो क्षमताभन्दा बाहिरको स्थितिमा पहिलेका हाम्रा मौजुदा म्यान पावर मौजुदा दक्षता मौजुदा अस्पताल मौजुदा सामग्रीहरू स्वास्थ्य सामग्रीहरू अथवा मौजुदा औषधिको स्टोर अथवा चिनिरहेका रोगको औषधि जस्तो नयाँ जस्तो हामी भेरिएन्टका कुरा गरिराखेका छौँ नि यसै त कोभिड 19 बिना औषधिको रोग एकैचोटि आइलाग्यो हर्बल क्यान्डी आयो इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी र भयावह रूपमा ग्लोबल्ली आइरह्यो त्यस कारण दुनियाँमा को चाहिँ प्रिपेयर थियो र चिनमा त्यत्रो मान्छे मरे भारतमा त्यत्रो कति लाख मान्छे मरिसक्यो भारतमा त्यत्रो मान्छे मरे अमेरिकामा कति लाख मान्छे मरे केही हजारको कुरा होइन नि लाखौँ मान्छे मर्नु भनेको त अमेरिका जस्तो देशले पनि म्यानेज गर्न सक्दो रहेछ त्यस कारण आलोचना गर्नु त सजिलो छ तर यस्तो आकस्मिक रूपमा आइपर्ने महामारीहरू नियन्त्रण गर्न त्यसलाई कन्ट्रोल गर्न केही समय लाग्छ र सरकारले आफ्नो ध्यान पूर्ण रूपमा फोकस गरेको छ कोभिडका विरुद्धको लडाइँमा र यसलाई नियन्त्रण गरेर छोड्छ गत वर्ष हामीले लकडाउन आदि प्रभावकारी ढङ्गले गऱ्यौँ जसले गर्दाखेरि धेरै फैलिन सकेन जब लकडाउन कमजोर हुँदै गयो या लकडाउन खुल्ने स्थिति भयो तब त्यो क्लाइमेक्सतिर गयो फेरि हामीले अलिकति कडाई गऱ्यौँ अवेरनेस बढायौँ सामग्रीहरू जुटायौँ र त्यसलाई कम गऱ्यौँ तर त्यसो भइसकेपछि फेरि लापरवाही अदालतलाई दबाब दिने हिसाबले ठुल्ठुला सभाहरू भए होइन भने हामीलाई चाहिँ पुनर्स्थापना गरिँदैन भने सडकबाट गर्छौँ सडकबाट पुनर्स्थापना गर्छौँ अदालत टेर्दैन भने अदालतलाई देखाइदिन्छौँ भन्ने खालका जुलुसहरू सभाहरू आदि इत्यादि भए त्यसले फैलाउन मद्दत गर्यो अरू कुराहरू पनि भयो होला केही रिलिजियस कुराहरू भयो होला केही कुराहरू भयो होला त यसरी के भने यो फैलिने क्रम बढ्यो अब हामी यसलाई नियन्त्रण गर्ने क्रममा छौँ Thank you.